सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। तब पुरुषोत्तम मास महात्म्य को 31औं अध्यायमा गएर सुतजीले भन्नुभयो, नारद मुनिले यस्ता प्रकारले पतिव्रता धर्मको बेली विस्तार सुनेर अरु केही सुन्ने मन भएर अर्थात् सोध्ने इच्छाले मुनि नारायणलाई भन्दछन्। नारदजीले भन्नुभयो, हे बदरीपति नारायण, हजुरले समस्त प्रकारका दानहरूमा ज्यादा फल दिने काँसाको ठूलो कचौरा या थाल हो भन्नुभएको थियो। यसको कथनको अस्पष्ट कारणलाई स्पष्ट विस्तार गरेर मलाई बताइदिनुहोस्। तब नारायणजीले भन्नुहुन्छ, ब्राह्मण, उहिले कुनै समयमा पार्वतीले यो पुरुषोत्तमको व्रत गर्नुभएको थियो। त्यतिखेर उहाँले महादेवसँग प्रश्न गर्नुभएको थियो कि प्रभु, यस व्रतमा सबैभन्दा उत्तम दान के दिनुपर्दछ? जुन दान दिनाले मेरो पुरुषोत्तमको व्रत पूर्णतामा प्राप्त होस् अर्थात् परिपूर्ण होस्। हे दयाका सिन्धु, दयाका कारण समस्त प्राणीहरूको कल्याणको लागि त्यो कस्तो प्रकारको दान हुनुपर्छ त्यो मलाई बताइदिनुहोस्। तब पार्वतीको त्यो प्रार्थनालाई सुनेर शिवले पुरुषोत्तम भगवानलाई ध्यान गर्दै मनमा केही कुरालाई विचार गरेर सारा प्राणीको कल्याण चाहने पार्वतीलाई भन्न थाल्नुभयो। महादेवजीले भन्नुहुन्छ, हे पार्वती, पुरुषोत्तम महिनामा पुरुषोत्तमको व्रत विधि पूर्ण गर्नका लागि सकिने योग्य दान त वेदमा कहीँ पनि छँदै छैन। हे पार्वती, अरू व्रतमा जो दान एकदम उत्तम कहिएका छन् ती सबै दान श्रीकृष्णको प्यारो पुरुषोत्तम महिनामा गौणतामा गएका छन् अर्थात् अमुख्य मानिन्छन्। त्यसकारण कहीँ पनि यस्ता प्रकारले दान कहिएको छँदै छैन जुन दान गर्नाले पुरुषोत्तम महिनामा गरिएको तिम्रो व्रत परिपूर्ण होस्। यस पुरुषोत्तम महिनामा पुरुषोत्तमको व्रत परिपूर्ण गर्नका लागि सम्पुटका आकारको ब्रह्माण्ड दान छ, त्यही दान दिनु योग्य छ। यस्ता प्रकारको त्यो दान दिन त कसैले पनि कहिल्यै पनि कहीँ पनि सकिन्न। त्यसकारण त्यो ब्रह्माण्डको बदलामा काँसको सम्पुट एउटा थाल गराएर त्यसको बीचमा यानि त्यसभित्र प्रसन्नतापूर्वक 30वटा मालपुवालाई राखेर ती मालपुवा भरिएको थाललाई रातो या पहेँलो 7वटा धागाले बेरेर हे पार्वती त्यस मालपुवालाई विधिपूर्वक पूजन गर्ने। पूजन गरिसकेपछि पुरुषोत्तमको व्रत पूर्णका लागि विद्वान ब्राह्मणलाई दान दिनुपर्दछ। यदि विभव छ भने यस प्रकारले 30वटा थाली 30वटै विद्वान ब्राह्मणलाई दान दिन सकिन्छ। यदि सकिन्छ भने आफ्नो त्यो प्रकारको क्षमता छ भने धुर्जटी यानि जटाधारी भगवान महादेवको यस्ता प्रकारको उपकारी वचनलाई सुनेर सारा लोकको कल्याण चाहने पार्वती अत्यन्त प्रसन्न भइन्। हे नारद, तब ती पार्वतीले त्यस्तै प्रकारले 30वटा काँसको थालीहरू 30वटै विद्वान ब्राह्मणहरूलाई दान दिएर आफ्नो व्रतको विधिलाई पूरा गरेर अत्यन्त रमाइन्। तब सुतजी महाराजले भन्नुभयो, हे ब्राह्मणहरू हो, नारद मुनिको यस्ता प्रकारको अमृतरूपी वचनलाई सुनेर अत्यन्त सन्तुष्ट भएका उनले घरिघरि नमस्कार गर्दै बारम्बार नमस्कार गर्दै भन्नुभयो, नारदले भन्नुहुन्छ, धर्म कर्मका लागि अरू सबै प्रकारका साधनहरू भन्दा यो पुरुषोत्तम महिनाको व्रत साह्रै नै अत्यन्त श्रेष्ठ छ, अर्थात् अत्यन्त श्रेष्ठ रहेछ। यसको उत्तम महात्म्यलाई सुनेर मलाई आज यस्तो निश्चय भयो कि केवल भक्तिपूर्वक सुनेर मात्रै मनुष्यहरूको ठुल्ठुला पापहरू क्षय हुन्छन्, नाश हुन्छन्। फेरि श्रद्धा र भक्तिका साथ विधिपूर्वक व्रत गर्नेको त के नै कुरा गर्नु र भन्ने यस्तो मेरो मति छ, यस्तो मेरो मत छ। अब उपरान्त मेरा यानि मैले सुन्नुपर्ने कुराहरू अर्थात् मैले भन्नुपर्ने कुरा केही पनि बाँकी रहेको छैन, किनभने अमृत पिएर अत्यन्त अगाएको व्यक्ति फेरि अरू पानी पिउन चाहँदैन। तब सुतजी महाराजले भन्नुहुन्छ, हे मुनि श्रेष्ठ ब्राह्मण, नारदजीको यस्तो प्रकारको कुरालाई सुनेर चुप लाग्नु हो। नारदजी प्राचीन मुनि नारायणका अति श्रेष्ठ चरणकमलमा नम्रतापूर्वक नारदजीले ढोग गर्नुभयो। जो मनुष्य भारतवर्षमा जन्म पाएर अति उत्तम पुरुषोत्तम महिनाको व्रत गर्दैनन्, महात्म्य सुन्दैनन्, केवल घर व्यवहारमै आसक्त रहन्छन् भने त्यस्ता मनुष्यहरू नराधम हुन्, अर्थात् मनुष्यहरूमा पनि अधम हुन्। तिनीहरू यस संसारमा जानु र आउनु अर्थात् मर्नु र जन्मनु मात्र गरिरहन्छन् अनि जन्म जन्ममा अर्थात् प्रत्येक जन्ममा नारी भए पनि दुखी रहने, पुरुष भए पनि दुखी रहने, बन्धु बान्धवको वियोगको दुःख सधैँ भोगिरहनु पर्दछ।
यो पुरुषोत्तम महिनामा असत शास्त्रहरू अर्थात् धर्म विरोधी पाखण्ड शास्त्रहरूलाई अथवा पाखण्डीहरूलाई शास्त्रहरूलाई भन्नु सुनाउनु हुँदैन। अर्काको बिछ्याउनमा सुत्नु हुँदैन। कहिल्यै पनि झुटो कुरा गर्नु हुँदैन। कुनै पनि हालतमा कहिल्यै पनि अर्काको निन्दा गर्नु हुँदैन। निन्दाको वचनलाई बोल्नु हुँदैन। अर्काको अन्नलाई खानु हुँदैन। अर्काको नराम्रो कर्मलाई पनि अगाडि बढाउनु हुँदैन। कुनै पनि लोभ नगरिकन कन्जुसाई नगरिकन ब्राह्मणलाई दान दिनुपर्दछ। धन हुँदाहुँदै पनि लोभले कन्जुसाई गर्ने जन अवश्य पनि रौरव नाम गरेको नरकमा पुग्दछ। त्यसैले दिनहुँ श्रेष्ठ ब्राह्मणलाई उत्तम अर्थात् सबै प्रकारले भएको राम्रो प्रकारको भोजन गर्नु, सिधा दिएर मात्रै भोजन गराउनु अर्थात् सिधा दिएरै भएर मात्रै पनि व्रतीले दिनको यानि सूर्योदयदेखि सूर्यास्तसम्मको अन्तिम 8औं भागमा भोजन गर्ने गर्नुपर्दछ। ती पुरुषहरू धन्य हुन् जो यस लोकमा श्रद्धा भक्ति र प्रेमपूर्वक विधि विधानले पुरुषोत्तम भगवानलाई पुरुषोत्तम महिनाभरि नै दिनहुँ पूजा गर्दछन्। उहिले इन्द्रद्युम्न, शतद्युम्न, यौवनाश्व, भगीरथ राजा यी सबै नै पुरुषोत्तम भगवानको आराधना गरेर नै भगवानको समीपमा गएका थिए, भगवानको समीपलाई प्राप्त गरेका थिए। त्यसैले समस्त साधन भन्दा पनि श्रेष्ठ र समस्त चाहेको इच्छालाई पूरा गरिदिने वाला पुरुषोत्तम भगवानको सब तरहले सकेसम्म सेवा गर्नुपर्दछ। गोवर्धनधारी, गोपर स्वरूपी गोपाल गोकुलका उत्सव स्वरूप ईश्वर गोपीहरूका प्रिय गोविन्द भगवानलाई म नमस्कार गर्दछु अर्थात् बारम्बार मैले ढोग गर्दछु। उहिले कौडिन्य ऋषिले यस मन्त्रलाई भगवानको यो स्वरलाई भगवानको यो वचनलाई बारम्बार हर हमेशै भन्ने गर्नुहुन्थ्यो। जो जन यस मन्त्रलाई भगवानको नामलाई भक्तिपूर्वक पुरुषोत्तम महिनाभरि जप्दै पुरुषोत्तम महिनालाई बिताउँदछन्, जो जनले पुरुषोत्तम भगवानलाई अवश्य पनि सम्झिन्छन् भने तिनीहरूले अवश्य पनि पुरुषोत्तम भगवानलाई नै साक्षात् प्राप्त गर्नेछन्। पुरुषोत्तम मासका व्रतीले महिनाभरि नै नयाँ मेघ जस्तो श्याम वर्ण हुनुभएका, दुई हात हुनुभएका अनि दुवै हातले मुरली पक्रनुभएका, टल्किने पहेँलो वस्त्र पिताम्बर लगाउनुभएका, राधाका साथै रहनुभएका अत्यन्त राम्रा पुरुषोत्तम भगवानलाई ध्यान गर्ने, सम्झी राख्ने गर्नुपर्दछ। पुरुषोत्तमका व्रतीले पुरुषोत्तम भगवानलाई सम्झेको सम्झै गरेर पूजा गर्दै पुरुषोत्तम महिनालाई व्यतीत गर्नुपर्दछ। यस्ता प्रकारले जो जन भक्तिपूर्वक व्रत बस्ने गर्दछ उसले आफ्ना सबै मनोरथहरूलाई प्राप्त गर्दछन्। हे तपोधन, तपस्या नै धन भएका ब्राह्मणहरू हो, यो गुप्त भन्दा पनि अति गुप्त व्रत जो कोहीलाई यानि जस्तैलाई भन्ने गर्नु हुँदैन। मैले पनि कसैका पनि सामान्य भनेको छैन। हे ब्राह्मणहरू, अभिष्टको फल चाहने अर्थात् मनोरथ पूर्ण गर्ने अति पवित्र यो पुराणलाई आदरपूर्वक सधैँ सुन्ने गर्नुपर्दछ। एउटा श्लोक मात्र पनि मनुष्यहरूको सारा पापलाई नष्ट गर्ने हुन्छ अर्थात् अवश्य पनि उसका समस्त पापहरू नासिन्छन्। हे मुनिश्रेष्ठहरू, गंगा आदि गरीका समस्त तीर्थहरूमा नुहाउनाले स्नान गर्नाले जुन फलको प्राप्ति हुन्छ त्यो फल पुरुषोत्तम महिनामा पुरुषोत्तम महात्म्य महिमा सुन्नाले पनि प्राप्त हुन्छ। मनुष्यले समस्त पृथ्वीको प्रदक्षिणा गर्दा जो पुण्य प्राप्त गर्दछ त्यो पुण्य पुरुषोत्तम महिनाको पुरुषोत्तम सम्बन्धी महात्म्य महिमा सुन्नाले मात्रै पनि प्राप्त हुन्छ। पुरुषोत्तम महिनामा पुरुषोत्तमको महात्म्य सुन्नाले ब्राह्मण तेजस्वी हुन्छ, क्षत्रिय पृथ्वीको मालिक हुन्छ, वैश्य धनको मालिक हुन्छ, शूद्रजन सज्जनपनामा प्राप्त हुन्छ, सज्जनमा श्रेष्ठ बन्न थाल्दछ। अरू जो किराँत, हुँड, हायु आदि भेडा बाख्रा पाल्ने काममा निपुण व्यक्तिहरू छन् ती सबै पनि यो अति उत्तम पुरुषोत्तम महात्म्य सुनेर मुक्तिमा प्राप्त हुन्छन् अर्थात् मुक्ति हुन्छन्। जो जन पुरुषोत्तम महिनाको महात्म्य लेखेर वा लेखाएर बासाभित्र राखेर वस्त्र दक्षिणाले सिंगारी विधिपूर्वक पूजा गरेर कथावाचक ब्राह्मणलाई दान दिन्छ भने त्यो जन आफ्ना तिनै कुल अर्थात् पिता, पितामह, प्रपितामहलाई समेत उद्धार गरेर स्वर्ग नरकबाट छुटाएर साथैले गोपीहरूका झुण्डहरूले घेरिएका पुरुषोत्तम भगवान श्रीकृष्ण रहनुहुन्छ त्यस्तो प्रकारको दुर्लभ जसतसले पाउन नसकिने गोलोकमा गएर प्राप्ति हुन्छ। जो जन यो उत्तम महात्म्यलाई लेखेर वा लेखाएर आफ्नो घरमा राख्दछ त्यसका समस्त प्रकारका पापहरू नाश भएर उसको घरमा समस्त तीर्थहरू निरन्तर आएर बस्दछन्, रहिरहन्छन्। अत्यन्तै पुण्यको खानी भएको त्यो पुरुषोत्तम महिनाहरूमा अति उत्तम पुरुषोत्तम महिनाको महात्म्यलाई सुनेर त्यहाँका सारा मुनिहरू अति आश्चर्य मान्दै अत्यन्त राम्रोसँग छक्क पर्नुभयो, अत्यन्त आश्चर्य मान्नुभयो। अनि भगवानका चरण कमलहरूको सेवा गर्ने काममा अत्यन्त सिपालु ती मुनिहरूले विनयपूर्वक ब्राह्मण क्षत्राणी पुत्र सुतजीलाई फेरि भन्दछन्,
हे सुतजी, हे महाभाग्यमानी ऋषिहरूले भन्नुभयो, हे सुतजी महाराज, हजुर धन्य हुनुहुन्छ। हजुरको मुखार बिन्दबाट भगवानका कथारूप अमृत पिउन पाएर हामीहरू असाध्यै परिपूर्ण भएका छौँ। हे पुराणहरू सुनाउनमा शिरोमणि अर्थात् अग्रगण्य सुतजी महाराज, हजुर सदा सर्वदा बाँचिरहनुहोस्, चिरञ्जीवी हुनुहोस्। जगतलाई पवित्र पार्ने वस्तुहरू पनि पवित्र पार्ने यस्तो तपाईँको कीर्ति निरन्तर रहिरहने, चिरस्थायी रहोस्। हजुरको मुखार बिन्दबाट निस्किएका ती मुकुन्द भगवानका कथारूपी अमृत पान गर्न सधैँ लालायित भइरहने यी नैमिषारण्यमा रहने समस्त मुनिश्रेष्ठहरूद्वारा हजुरका लागि अत्यन्त पूज्य ब्रह्माको स्थान दियो। जबसम्म नै विष्णु भगवानको अति पवित्र कृति पृथ्वी तलमा रहिरहन्छ, तबसम्म नै यस पृथ्वी तलमा श्रेष्ठ मुनिहरूको समूहमा रहेर श्रीहरि भगवानको राम्रा राम्रा कथा कन तपाईँ हजुरले बताइरहनुहोस्, राम्रोसँग सुनाइरहनुहोस्। नैमिषारण्य निवासी ब्राह्मणहरूको यस्ता प्रकारको आशीर्वादलाई प्राप्त गरेपछि त्यहाँका ती समस्त ब्राह्मणहरूलाई 30 फेर प्रदक्षिणा गरेर अनि सबैलाई नमस्कार गरेर ती ब्राह्मण क्षत्राणी पुत्र सुतजी आफ्नो गर्नुपर्ने कृत्य स्नान सन्ध्या आदि गर्नका निम्ति गङ्गाजीमा जानुभयो। त्यसपछि नैमिषारण्यमा रहने सम्पूर्ण ऋषिहरू परम्परामा पुरुषोत्तम महिनाको यो अति प्राचीन, अति राम्रो, अति श्रेष्ठ महात्म्य त इच्छित पदार्थ जिनमा इच्छा गरेको कुरालाई दिनमा चिताएको मनोरथ पूर्ण गरिदिनमा कल्पवृक्ष जस्तै रहेछ भनेर विभिन्न प्रकारले चर्चा गर्न थाले। जय जय श्री पुरुष, जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे पुरुषोत्तम मास महात्म्य श्रवण फल कथनम नाम 31 विश्राम। नारायण हरि हरि। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपद क्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा। देवाय तस्मै नमः।